रसोफी आफूजी मेनन नमस्कार। म खोजराज गोलेक्यार चालिसेली पनि भन्छु। साहित्यिक रूपमा गोलेक्यार चालिसेली भनेर भन्ने गरेको छु, लेख्ने गरेको छु। अन्य विषयगत रूपमा खोज्ने क्रममा, लेख्ने क्रममा खोजराज गोले नै भन्ने गर्छु। मेरो नाम खोजराज गोले र हजुरबाले राखिदिनु भएको नाम मेमेले राखिदिनु भएको नाम। पछिल्लो समयमा जब साहित्यमा प्रवेश गरेँ त्यसपछि भने मैले गोलेलाई अगाडि ल्याएँ, आफ्नो रुईलाई र खोजराजलाई केआर बनाएँ। तर सहर छिरिसकेपछि आफ्नो गाउँ भुल्ने कुरा हामी धेरै छौँ। त्यही भएर गाउँले नभुलोस् भन्ने उद्देश्यको साथमा आफ्नो गाउँ चालिसेलाई पनि पछाडि जोडेर चालिसेली बनाएँ। यस प्रकार म गोलेक्यार चालिसेली भएर अगाडि बढ्ने क्रममा तामाङ साहित्य मार्फत पाइला चाल्ने क्रममा अघि बढ्दै गएँ र त्यस क्रममा नै म एफएममा पनि कार्यक्रम तामाङ भाषाको कार्यक्रम चलाउन थालेँ, पुगेँ। त्यति बेला केही समस्याहरू मैले भोगेँ। तामाङ भाषाको कार्यक्रम त्यसको पनि हामी स्क्रिप्ट लेखेर पनि लान्थ्यौँ। लेखेर लगेको स्क्रिप्ट जब वाचन गर्न थाल्छौँ त्यसपछि हाम्रो केही प्रब्लमहरू, समस्याहरू रहेछन् भन्ने कुरा अनुभव हुन्थ्यो, आभास हुन्थ्यो। किन हुन्छ यो? किन मैले लेखेर ल्याएको जुन शब्द छ त्यसको उच्चारण मेरो किन बिग्रिरहेको छ? किन मैले भन्न खोजेको चिज अर्को भइरहेको छ भन्ने मलाई लाग्थ्यो र त्यसको मैले धेरै खोज्ने प्रयास गरेँ। खोज्दा खोज्दा अन्तमा मैले के पत्ता लगाएँ भन्दाखेरि वास्तवमै हाम्रो तामाङ भाषा, तामाङग्री भनौँ, त्यो टोनल रहेछ। टोनल भन्ने गरेका रहेछन्, त्यो टोनल ल्याङ्ग्वेज रहेछ। जब मैले देवनागरी अक्षरमा, लिपिमा भनौँ, तामाङको स्क्रिप्ट लेखेर लगेको हुन्थेँ, लान्थेँ, त्यतिखेर त्यहाँ मेरा स्क्रिप्टहरूमा मैले लेखेको ठाउँमा टोनको कुनै पनि चिन्ह हुँदैन थियो, जसले गर्दाखेरि मैले त्यहाँ वाचन गर्ने क्रममा टोन अर्को हुन पुग्थ्यो र पाठान्तर हुन्थ्यो, मैले भन्न खोजेको कुरा बिग्रिन्थ्यो, आफैले पनि गिल्टी फिल हुन्थ्यो त्यतिखेर। यही क्रमपछि मैले धेरै अभ्यास गरेँ। अब यसलाई कसरी मिलाएर लेख्न सकिन्छ, कसरी मैले जस्तो लेखेर लगेको हुन्छु ठ्याक्कै त्यसको उच्चारण, टोन मिलाएर उच्चारण गर्न सक्ने हुन्छु भनेर मैले खोज्दै गएँ। त्यही क्रममा केही चिजहरू मैले भेटाएको छु जसमा हेर्दाखेरि चाहिँ हाम्रो टोनहरू कस्तो रहेछ, कति रहेछन् र ती टोनले के असर गर्दो रहेछ, त्यो टोनको नियम के रहेछ, कुन अवस्थामा कुन टोनको प्रयोग हुँदाखेरि चाहिँ हाम्रो तामाङ भाषालाई प्रोपरली हामीले उच्चारण गर्न राम्रोसँग गर्न सक्दो रहेछ भन्ने कुरा हुने रहेछ। यही चिजको ज्ञान ममा आएपछि मैले केही अभ्यास गरेँ, प्रयास गरेँ, केही साथीहरूसँग मिलेर पनि लेख्ने प्रयास गरेँ। हुन त मैले सुरुमा सबै आकार छन्, हाम्रो तामाङ भाषा आकार प्रधान हो भनेको हुनाले नै अग्रजले त्यो भनेको देखेपछि मैले पनि आकार प्रधानमा गएर लेखेको थिएँ। त्यसमा मैले प्रब्लमहरू देखेँ। त्यसपछि कति साथीले आ जस्तै अलाई आ बनाउनु पर्यो भने चाहिँ विसर्ग चिन्ह दिने गरेर लेख्ने गरेका पनि देखेको थिएँ। आफैले पनि मैले त्यसरी लेखेको छु। तर त्यसरी लेख्दाखेरि चाहिँ देवनागरीमा विसर्ग चिन्हको अर्थ चाहिँ आ नभएर ह हुँदो रहेछ। त्यो पनि ह पनि आ थोरै ह मात्र हुँदो रहेछ, आधी ह जस्तो ह हुँदो रहेछ, जस्तै अथ यसरी जाँदो रहेछ। यो लेखनमा समस्या देखेँ र ती समस्याहरू मैले पहिला आफैले पनि अग्रजले जसरी लेख्नुभयो त्यसै गरी लेखेर जाँदा समस्या भोगेँ र मैले भनिहालेँ एफएममा चाहिँ मैले जब स्क्रिप्ट लेखेर लगेको हुन्थेँ र वाचनको क्रममा मिल्दैन थियो, मेरो टोन हुँदैन थियो, आउँदैन थियो, टोनको मैले नियम जानेको रहेनछु र त्यो टोनको नियम मैले खोज्ने प्रयास गर्दै जाँदाखेरि भेटेको चिजहरूलाई मैले चाहिँ त्यो आधारमा नै अब म लेख्छु भनेर लेख्न थालेँ। किनकि मैले बिना टोन अथवा टोनको कुनै पनि साइन नराखिकन जब म लेख्छु
त्यसपछि म पढ्ने क्रममा आफै अल्मलिन्छु। एउटा अर्थमा लेखेको चिज अर्को अर्थमा वाचन हुन पुग्छ र अर्थान्तर हुन्छ। यो आयो भने, यस्तो भयो भने भोलि मानव अदालतमा पुगेर यसको बकपत्रको क्रममा यस्तो भयो भने यसले ठुलो दुर्घटना निम्त्याउन सक्छ, न्यायको ठाउँमा अन्याय हुन सक्छ, या न्याय दिनुपर्ने ठाउँमा अड्किन सक्छ, अल्झिन सक्छ, त्यो निष्कर्षमा पुग्न नसक्ने अवस्था पनि हुन सक्छ। यी सबै चिजलाई मैले अध्ययन गरिसकेपछि चाहिँ मैले चाहिँ लेखनको क्रममा चाहिँ केही साइनहरू, यो विशेष त देवनागरी लिपि लेख्नमा हाम्रो तामाङ भाषालाई लेख्दाखेरि चाहिँ केही चिन्हहरू दिएर लेख्यौँ भने त्यो टोनल चिन्हहरू जसले चाहिँ हामीलाई चाहिँ सही उच्चारणका लागि सहज बनाउँछ भन्ने मैले बुझेँ र त्यो अनुसार लेख्दै अगाडि बढेँ। यसरी लेखेर अगाडि बढ्ने क्रममा धेरै साथीहरूले मलाई सोध्नुहुन्थ्यो, तिमीले के लेखेको, कसरी लेखेको, तिम्रो लेखन मिलेन। धेरै साथीहरूले मलाई त्यसो भन्नुहुन्थ्यो। सबै आकार हो, तिमीले अकारमा लेख्यौ भनेर पनि मलाई गाली गर्नुहुन्थ्यो। मेरो तर्क के हो भने मैले पहिले आकारमा मैले पनि लेखेको हुँ, ह्रस्व ह्रस्व पनि मैले लेखेँ, दीर्घ पनि लेखेँ, ह्रस्व दीर्घ पनि लेखेँ, तर ती सबै लेखनहरूमा मैले अधुरो देखेँ। मेरो जिब्रो त्यहाँनिर काटिएको पाएँ, मेरो कलम भाँचिएको पाएँ, मैले लेख्नुपर्ने कागज च्यातिएको पाएँ, मेरो हात भाँच्न खोजेको जस्तो पनि मैले अनुभव गरेँ। त्यसकारण म आफ्नो तरिकाले आफ्नो मनको भावना जब म लेख्न थाल्छु त्यसपछि सकेसम्म म आफूले लेखेको, अहिले लेखेको चिज एकछिनपछि पढ्दाखेरि, उच्चारण गर्दाखेरि मैले जुन सेन्समा, जुन भावमा लेखेको थिएँ त्यो चिज जस्ताको तस्तै पढ्न, वाचन गर्न पनि सकोस् भन्ने आधारमा मैले लेखेको थिएँ। तर यहीँनिर मैले कसैले पनि मैले लेखेको ठिक छ, तपाईँहरू लेख्नुभयो गलत भयो, ठिक छैन, त्यो गलत हो, त्यो नलेख्नुहोस्, मैले जे लेख्छु त्यो लेख्नुहोस् भनेर मैले कसै अहिलेसम्म भनेको छुइनँ। यस बीचमा केही साथीहरूको साहित्यिक पुस्तकहरू पनि आए, कविता सङ्ग्रहदेखि अनि केही सङ्ग्रहहरू आए जसमा मैले आफैले पनि सम्पादनको पाएको, भाषा सम्पादन सुधा सुत्री हेरिदिने यी यावत कामहरू पनि गरेँ। यस क्रममा कति साथीहरू आउनुभयो, कसरी लेख्ने भन्ने कुरा आयो। त्यसरी लेख्ने क्रममा चाहिँ कसरी लेख्ने भन्ने क्रममा म आफूले के भने मेरो लेखन शैली चाहिँ यो छ, म यसरी लेख्छु, तपाईँको के छ, मैले जसरी लेख्छु ठ्याक्क त्यही गरी लेख भनेर भन्नुहुन्छ भने म तपाईँको त्यही अनुसार गरिदिन्छु। होइन, म आफूले लेखेको चिज चाहिँ म तपाईँको जस्तो लेख्दिनँ भनेर कसैले भन्छ भने, र मेरो त यो स्टाइलमा लेख्छु भनेर कसैले भन्छ भने म त्यही स्टाइलमा लेखिदिन्छु भनेर मैले त्यही गरेँ। अर्थात् मैले आफूले जानेको चिज, आफूले भेटाएको चिज कसैमाथि पनि लाद्ने काम अहिलेसम्म गरेको छुइनँ र गर्ने पनि छुइनँ। म आफू जे छु, मैले जे भेटाएको छु त्यो चिज म लेख्दै जाने हो र अरूले जसरी लेख्छ त्यही अरूले लेखेकै चिजलाई फलो गर्नुपर्छ भन्ने म विश्वास गर्दिनँ। किनकि उहाँहरूले जुन किसिमले लेख्नुभयो त्यो चिज लेखनले चाहिँ मेरो जिब्रो काटेको मैले अनुभव गरेँ, मेरो टोन नमिलेको अनुभव गरेँ। त्यस कारणले टोन मिलाउँदै आफ्नो तरिकाले लेखेँ। यस बिचमा धेरै साथीहरूले मलाई चाहिँ भन्नुभयो, प्रश्न गर्नुभयो, बिगार्यो भनेर भन्नुभयो, तिमीलाई लेख्न आउँदैन भन्ने किसिमले, शुद्धा शुद्धि मिलेन भनेर मलाई पढाउने प्रयास पनि गर्नुभयो। मेरो एउटै मात्र तर्क के हो भने मैले तपाईँहरूले भन्नुभए जस्तै गरी लेखेको हुँ, तर त्यसमा मैले कमजोरी भेटाएपछि फेरि अरू खोज्दाखेरि भेटाएको चाहिँ मैले लेखेको हुँ र म आफू स्वतन्त्र छु भनेर म विश्वास गर्छु र म त्यो उपभोग गर्न चाहन्छु। म आफूले जे भेटाएको त्यो आधारमा लेख्छु। जुन लेखन मैले जसरी लेखेको हुन्छु अघि भने जस्तै त्यो वाचनको क्रममा पनि त्यो आओस्, त्यसमा मलाई सहज होस् भनेर म चिन्ह लगाएर लेख्छु। यसमा कसैले चित्त दुखाउनु पर्ने, टाउको दुखाउनु पर्ने चाहिँ मलाई लाग्दैन। तर केही साथीहरूले, केही व्यक्तित्वहरू हुनुहुन्छ, अझ कति अग्रजहरू पनि हुनुहुन्छ, चित्त दुखाउनु भएको चाहिँ मैले देखेँ। यसमा म सरी भन्छु, तपाईँले चित्त नदुखाउनुहोस्, मैले तपाईँको चित्त दुखाउन खोजेको पनि होइन र कसैलाई लाद्न खोजेको पनि होइन र कसैको त्यो मिलेन र मिलाउनु पर्छ भनेर मैले चाहिँ भनेको पनि होइन। मात्रै मेरो आफ्नो व्यक्तिगत लेखन शैली हो। म यसरी लेख्छु, यसरी लेख्दा मलाई सहज हुन्छ भने म यसरी नै लेख्छु भन्ने मात्र हो। अरू साथीहरूले जसरी लेख्नु भएको छ अनि मेरो यो पूर्ण छैन भन्ने, तर अरूले यही लेख्नुपर्छ, यसरी लेख्यो भने मात्र हुन्छ, नत्र बिग्रिन्छ। हामीले बनाएको चिजहरू एक किसिमले चाहिँ स्थापित गरेको मान्यताहरू भत्काउने काम गर्यो भन्ने किसिमको जुन आरोप छ, यसको लागि म सरी भन्छु। म तपाईँहरू कसैले बनाउनु भएको चिज भत्काउने क्षमताको मान्छे होइन। मात्रै तपाईँले बनाउनु भएको चिजमा मेरो जिब्रो पुरा काटेको मैले अनुभव गरेँ। त्यसमा मैले लेख्दाखेरि मेरो अघि भनिसकेँ, पातार भनिरहेको छु, मेरो वाचनमा पुग्दाखेरि समस्या मैले देखेँ र त्यही अनुसार मिलाएको हो। र यस अर्थमा
यसरी बुझिदिनुस् कि तामाङको या तामाङ भन्छौँ त्यसको जिब्रो भनेको चाहिँ आफ्नो ओरिजिनल जिब्रो छ। ओरिजिनल जिब्रोलाई मिल्ने किसिमले चाहिँ लेखन शैली आउनुपर्छ भन्ने मेरो मात्र त्यति तर्क हो। यसमा सम्भोटा र ताम्हिक भन्ने पनि हुनसक्छ। म सम्भोटा र ताम्हिकको बारेमा अहिले यो यतिखेर भने म बोल्न चाहन्न, किनकि म सम्भोटा पनि म बुझ्दिनँ, ताम्हिक पनि म बुझ्दिनँ अथवा जान्दिनँ, मैले पढ्न जानेको छुइनँ, मैले सिकेको छुइनँ। त्यस अर्थमा मैले यसको बारेमा तिनीहरूको बारेमा त्यति धेरै भन्नु पनि उपयुक्त नहोला। यद्यपि केही चिजहरू भने यो समाजमा बसेको नाते र केही साथीहरू सुनेको र देखेको आधारमा विशेष प्रसङ्गवश केही कुरा आएछ भने त्यो विशेष परिस्थितिमा आउनेछ, त्यसरी नै बुझिदिनु होला भन्दै आज भने यहाँहरूको माझमा म एउटा स्लाइड लिएर आएको छु। यो स्लाइडकै आधारमा केही कुरा गर्ने म प्रयास गर्छु र यसरी आजको स्लाइडको शीर्षक मैले राखेको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। हजुर, स्लाइड आयो र यहाँ स्लाइड तपाईँले देखिरहनु भएको छ, जहाँसम्म लाग्छ यहाँहरूले पनि देख्नुभयो। र यो स्लाइडमा चाहिँ मैले आफूले भन्न खोजेको चिज के हो भनेर राख्ने प्रयास गरेको छु। यस क्रममा सबभन्दा पहिला चाहिँ यसको नाममा चाहिँ यसको नाम चाहिँ यस्तो रहेको छ। यहाँ मैले यसको नाम यसरी राखिदिएको छु, जुराएको छु, तामाङ जिब्रो। यो तामाङ जिब्रोको बारेमा मैले लेख्ने प्रयास गरेको छु। विशेष त तामाङ जिब्रो अर्थात् तामाङलाई ले भनौँ हामी, यहाँ तामाङलाई ले हरङ्बा, तामाङलाई ले भन्न बिबला अर्थ चाहिँ तामाङसी हर्लसी छिपकरी र पाङ्दोबा तामाङला ले हजिबा तोर मर्तमा हानङ्गो बिजिम हर्लसी दुइदोबा या सापुइदोबा हर्लसी लमा तामाङसी बिबरङ्बा तामाङला सिमताम ज्यानसी पाङ्बरी हामला तामाङसिन पाङ्बरङ्ग थेला बिबतामिना चुक गुडी मै लानङ लारी टिक दजिसम ताम्बाङ हुन्छ एला त्यसै तामाङ ताम्री तामाङ गुडी ताम्बाङ मजा तामाङसी पाङ्बरङ हाछोर्नी तामाङ लोकपन बाबा मिसे पाङ्बरङ बताजी बिसिनु ngata कति दगो सिंगा संगा पाङ्गसी बमुसुङसी बमुबा ते पाङ्गो त ngai ढंसी बर्मजा माल तिद वर्दाजी रंगला आकार प्रधान निसिने आकार न आकारलाई स्थानमा पाङ्गो बुझि छ वरुङ तबजी माल नाम सरे निसि पाङ्गो न कति रोग छ वरसुङसिङ आकार न आकारलाई पाङ्गो बुझि छ ते कान चारा भन्ने निसि पाङ्गो बुझि छ तेन नला चाहिँ तामाङ न आतबजी तामाङसी पाङ्बरङ हातनी ते नाम त दिसि हालै निसि तामाङ दुई आसेले मिसि लोपन लब दुई पाङ्बरङ बताजी बिको तामाजी थेन तामलिसँगै थेगेन माइसिनि दि दोने स्यान्द तामले थान्न जिन्जी थेरङ तामली माइ तामली ज तामाङ जिब्रो बिसंगे तो तामाङ छिगलोन फेरि दोसिन दते हासिजा लिसाजन माइबन निब दुई चुङै थेगिङ आसन सोपा स्लाइड न to figure out the Athamba, the fitting a yari later article lately, I think in Brishi, Nathan Tanadin. So Pangrija, then Tamang Michigan is Pangin, the young Tamang Tanjin Mamala, the same that they literally but Kurologan, very to Takali Yulba, the group that the Takali Yulba in some of the class, the Chibo, the soon is one is a Tamang, so Missy. Ini is a Tamang and is a Tamang beer that the Tiripuri, Tema Jata Tema, Yakan and Eva Targuri, Yari Takali Shino and the Tamang Viva, and Philip Tamang Sitama, and Philip Malanam Sit Tamang and Tamang Bimla. And Lashi, Raswa, having no good robot in my root than to see young Tamang and young Tamang in Nabi, but Tamari Haji. So Lana Tamari Sufiri, Tamangi, Tamang, to the Peri, Nunlaveri, my again, I mean, Mala. Tamdari Visan, and Nai Pang Mokuchi, Nai Brimaga, not Tamang Bimenu, Nai Tamang Brivajan, like a Sahazam, Tamala Lila Namriva, Lishipang, the Tamang in the Amang, the Tamang Leahin, the Man Basilam, Brivina. So Tamput Halala, Halaja Sola in the village, Nunglava, Sikan Lavari, Mana Lavarija, at the Pakam Lai Higo and Nera, take up and the Nobus Novala, and the Monro Kilbaniva, they enhancing with the Tamang, at the Tamang Ucharan, yeah, Likan Sadi Pastora has her when they keep it dying and Nicola Mas Mundi that press or Bisu, Itikira, Eskrama, Tamang, Basa, Ucharan, Likan Sikai. When is it like you so? Igma, Tamang Vanadi, early Tamang when the Rambichini take Casson, Kasna, Tamang Zibro Bull unit, Tamang Navigana, Tamango, Tamang Vanadi, Basa Rastra. अर्थात् सबैका दुवैलाई बोल्नु पर्दछ तामाङ या तामाङ भनेको मान्छे मात्रै होइन समाज मात्रै होइन यसको भाषा पनि हो
र तामाङ अहिले नेपालको परिप्रेक्ष्यमा भन्यो भने यो राष्ट्र हो, नेसन हो, यसलाई सभ्यता पनि भन्न सक्छौँ। यो दुवै हो, भाषा पनि हो र राष्ट्र पनि हो। यो यसैगरी दुईमा भनेको छु, भाषालाई तामाङमै चाहिँ ग्योई ग्योत वा गुई पनि भन्ने गरेको पाउँछौँ हामी। तामाङ ग्योई, तामाङ ग्योत, तामाङ गुई पनि यो शब्द यसरी चाहिँ प्रयोग भएको चाहिँ अहिलेसम्म मैले भेटाएको यो हो। र यस्तै गरी तामाङको जुन अक्षरहरू हुन्छ या शब्द भनौँ, त्यो शब्दहरू चाहिँ एकाक्षरीय मोनोसिलेबिक भाषा हो भनेर पनि हाम्रा चाहिँ अग्रजहरूले, भाषाविदहरूले र धेरै भाषा सम्बन्धी काम गर्नुभएको व्यक्तित्वहरूले भन्नुभएको चाहिँ देखिन्छ। यसैगरी तामाङ भाषाको कुरा गर्दाखेरि हामीले बुझ्नुपर्ने चाहिँ के हो भने महत्त्वपूर्ण चाहिँ अघि नै यहाँ कुरा मैले थोरै यस बारेमा राखिसकेको छु। टोनमा आधारित भएकोले यसलाई टोनल ल्याङ्ग्वेज भन्दछन् भनेको छ। टोनल ल्याङ्ग्वेज, तामाङ ल्याङ्ग्वेज इज टोनल ल्याङ्ग्वेज हैन। त्यो टोनल ल्याङ्ग्वेज में बिजी, त्यो टोन में बिजी, टोन भी जति बिबा यांसे गुहाम तनम टोन बिबा गोबरी आमने बिसम या यांसे ब्रिबा दुइरी इग्री हिगिरी यांसे यांला सेमतम छिब दुइरी यांसे थेरी टोन द थानबारी आमने बिसम थेरी चाहिँ समस्या बजिम मैं तो बिजी एफएम रिपनीमा पुल्छि हामी यारी अर्थरी ब्रिजी ब्रिसिबोर्जी अक्षरी ब्रिसिबोर्जी चेमसिबोर्जी छिसिबोर्जीनिजी तर तेरी डोसी थानमा दुइरी चाहिँ मलाई उल्टो दली जस्तै छाबा बिदकोनी छाबा दली सिनु अतनी छाबा बिदकोला छाबा बिसिनु अतनी छाबा कवि बिसिनु अतनी सो हादिबो जमै लेभल हादिबो टोन लेभल ब्रिबा बिबो थाम आडिमा पुछि जा समस्या बुझि टोन बिबो जुन हाम्रो सांगीतिक हुन्छ yang सामान्य रोगदेशी इंग्लिश ल्याङ्ग्वेज या इंग्लिश भाषा पढ्नमा क्लासिकल पढ्नमा नि राइजिङ टोन फलिङ टोन बिसिरङ सुनसितला अथेलसितला रूपसितला तर yang लोकन हावै चेन निना जुन ngai menangma jadi da tu टोन गते हारमा मुले tam धेरै छगिम थान्नु थान्चेल मला नमसी 5 नम्बर जतिको ब्रिजिम सुन्नु चाहिँ यसमा अर्थात् तामाङ भाषामा तामाङ ग्योइरिजा लिङ्ग भेद हुँदैन। अर्थात् जामे जा निदान बराबरी अर्थात् छोरो मान्छे छोरी मान्छे या भ्युम निदा डोलो डोलो छिगारे जस्तै नेपाली त छोरी आई छोरो आयो विवरणमा यहाँ जा आरे यहाँ जागे नादी जमी हाजी गरौँदसी 6 नम्बर बिजी वाक्य संरचनामा एसईओ सब्जेक्ट अब्जेक्ट अफ हिन्न विभिन्न जस्तै आलेसे कान्छजी सुन्नुलिन्न आलेसे कान्छजी त्यसले चाहिँ अर्को जा सही उच्चारण नभएमा अर्थान्तर हुन्छ विषयमा साथ हुन्छ सही उच्चारण आलेसम उच्चारण आलनि विषम अथवा ब्रिमा पुल्के आडिने विषय नहोला त्यता बसेरमा पुल्चे जा सही उच्चारण अथवा टोनल ल्याङ्ग्वेज हुन्छ टोन जा स्पष्ट रही हामी छोफे आन्दोला त्यो छोफेसी यांसे ब्रिबरी आन्दोला या छिबरी आन्दोला या यांसे सुंगबरी या डोबरी आन्दोला हो तिला डिभिजन लेखे तामाङसी विवरणमा तामाङला टोन या तामाङला लेजा ठ्याक्क हाला विभिन्न जो लेलाम दम लामा बोल्से उच्चारण लामा बोल्से यारी उहाइसा भमला जो वाइ द वन्डर्स अफ टिबेट छेवाङ लामो बिसी जो छेवाङ लामो बिवा मिन्थो यारी बुशिङ कोला मोले सिबिजिम रोसिदा टिबेटी वाइ बोले सिबिजिम के वाइ जे सिलिजिदो इजली वाइला स्क्रिप्ट हुँदा लिरिक्स जो वाइला लिरिक्स या शब्द छिक्करी जङ सिबिजिम जो छिक्करी जा रोला जा बोइगइरि निन्न तर बोइगइदा जा जुरी लासी सुंगर होसिजा उल्टा लासी इंग्लिश रि ट्रान्सलेट लब इंग्लिश रि पोवा दो बजिम इंग्लिश दो ब्लान चाहिँ पिङै छोनला जुन जुन हाइलाइट लबमला जो वाइ पूर्ण भइन जो वाइ पिङै छोन चाहिँ हाइलाइट लब जारम निशी ब्राह्मण सेसनला so the alphabets are the life essence of Tibet alphabets grammar and spelling is our path grammar and spelling our path poems and synonyms are our youth speaking pure Tibetan is the root of unity to waila sense so the alphabets the अक्षर हिगी गरी इक्कदे बिमला अते हिगी इक्कदे सिंगदुरी
자, 태제 디고명은 태시 양라 심다 양라 루이다 부이그리 한번 양라 심낭라 담거데다 부이그리 한 번씩 이나데 이거데 छिक्कदे अक्षर गदे भन्नाले हैन वर्णहरु व्यञ्जन वर्ण स्वर वर्ण भन्ना नेपाली अल्फाबेट्स yang tamarin nan thedan hai chig mina ka thare yang id ya chig bibim ada id yi gade jati ga sum sisam yi gade ja yang la semla tam gade da mila mun sang on bari hamba than bari hamba pang bari hamba shin the यारी कुहिना कुलीबी अता त्यारी चिन्ह हिन्ना ती चिन्ह से जा यांगला सिमला ताम गदेता त जस्ता थानबरी हमदला तनमसी ग्रामर ताम बुजिम तते ग्रामर अर्थात नेपाली व्याकरण सुंदिव दायिक सुंगन पटेलारी अचु दायिक अर्थात ग्रामर या व्याकरण ला तामला ती व्याकरण द स्पेलिंग जा यांगला प्रवज्ञा हिन्ना विशेष वाइस तामबी तनमसी poems and synonyms are how used. Yang si Waigola, yang si Kapita Brila, yang si three language Tanani, Tukadimasi, take a young Charbon Gadi, Charmian Gadin, youth, Yuga Gadin. Tenun Nungi company. Yang grammar Nungi, yang Pravagam Nungi, yang spelling Nungi, yang Pravagam Nungi, yang poems and synonyms, yang Waigadi, yang Waikagadi Nungi Bisa. ती आर्टिक नि बिसम yang युवा गरे अथवा छार्मिङ गरे आर्टिक नि ते छार्मिङ गरे आर्टिक नि ती तला दिनमा yang तरे नोखिनि जी yang प्राब ज्ञान नोखि yang युवा yang छार्मिङ गरे नोखिनि जी बिसम yang लुइला चाहिँ ताम गरे नोखिनि जी बिसम ती तला yang त्यो तिन नंगलो जलसी चाहिँ yang ग्रामर ती नोखि yang के वाइ गरे ती नोखिनि ला दिनमा yang si they should be speaking pure Tibetan is the root of unity. Tibet the yakane show unity labari thanbari ja ekdam prasta clear janada si thakkan himma Tibetan gyuri Tibetan lady ja tampa hamba ya bibarang ni sini yang tamang yen dan tita sel da sam tamang la hi gade yang la luila taminna grammar la tam spelling la tam yang la prabgyam hinna yang la wai khagade lagada segade yang la charmiang charbon gadi hinna thrangsi yang si tamang rang badle si tamang si jasri pangdoga horong sing pangbari hamjipsam thela yang tamang yakri sujitan ba yang la ngala yang la nangba bisi nangba sujitan ba si ja yang si yang la li hinna yang la li dan yang nong ji kan sabari hauta kan sabari khau ya kan sabari khau kan sabari khau terus mesti yang tadi lesi lin mesti panggil yang amang unity nongga bebena su setiap tamen aja orang dah su wai so di kade jabo wai tawni yari jami polisi yari busing polisi wai goma non yang la rangla wai go ber amadim surung lesin yang la tamang len wai gede so ber hammo bisi jangai manci ja nun amena bisam surya argo video so video sih
su kawa asi a laban laba la dui la video in su ngara nam sai ngai siapa video ngai nun record la in su raw video mula su ngai edit alwa video theta basi tor mar adagi disiri jabam rang bari suri lanan disturbance ade mula tasen rang ni bola si yo man man ngai suri harang mula bisun su kawa si da a la mula sam a goringi pang bading ke su si level a boring level ja sushi pang ji bijim bisi jangai thanma ri pang la inna terang lisi yang chu raswa le non goseng kunda chetar ni jam chu men ada lo kar ke se kawang ya bajam se shi bari am su biban tarik doshin pori tamang la darim yang la chikkade yang la chiksing baduri ikkade harang da bijim bi batam da barna kuno singai chu thanba ma tapi di betul tiga tadi sungisem izuri ngai hungta mahwala ribiji ka dah ada akar pin beri pang lebih ngai su ka bisi yang ada pang ada yang ka hinna bisi pang ba biba tam labajin wa theda dengan izuri guni thanji the guni thanba dengan tidak heri su puro akar apin ni dim su akar puro pin betul diri ba dirajari ja akar puro biba tapi yang la tamang gade lagi ja akar pradhan bisi biba pang ba bisi isu sabanda antila hajbe pamma dila chu ka akserin na chu la adhari ni mala bisi pang ba ni ngai marang maja kahin chu karin han akar garo habawa rang namba sorpai tabari hamla the tabasi ro di chu keptaji bisi ngai pang ba ni ma tana ngai marang maja tiga sunu sistem yang barna bunut kain mula kain mula gangsal kain mula gangsal den gangsal jule jomba akchet bunot ya ikkadin dishi hawang la tamang la chikri ju mula bispang mina su kain na akar binba akar la lisa yas rang chin na ngai su than bai na chu yas rang chin na ja chu devanagari lipi ja lagu den guru bi bhabjim guru jasi yang apa after dirga ada dirga ring dirga bisa pang maja so yes rang masih nabi just si so bisa sam yes bina orang masih yang si beri berhamla bisa jangan tambah so yes ain itu saja ring main deh just itu dila akar pin maja ka inna ka bisa tu saja ka ada ring lah ka so tu ring mamla so ka tu tangan tu chu ton inna chu ton chi de tiktala chung si sam chula arthan lolo tala ka lolo tala chula ucharan yang chi sai labari am du wai bang yani pure Tibetan ucharan lo isi jamaje Tibetan United tala yakrin tala ya la jom la bisang gi tang chi tamang le no yang tamang dabari tamang la gui dabari yang chi clear pure tamang gui yang la legam ti bai ham tala bi sainna त्यसै जुरी राष्ट्र दिन दीर्घ सामलामा बुझिन्छ नानो पछि बिना राष्ट्र मोला बि फाके दीर्घ मोला बि सिसुङ लसी बमला फेरि जुरी गजब तम्ति हुन्छ दीर्घ मोला बि मा बुझि न गोर्मी पाटा होला यारी पक्ष से जा दीर्घ बिने का खा गा घा बिसि प्रिजी त्यहाँ हुन्छ नेम इका बिन भने बिना दीर्घ प्रिजी यार पक्ष जासी जा दीर्घ के आकार प्रदान बिसि न फेरि त्यस्तै का खा गा बिसि नेम इकारी जा रसन रसबिबा त्यो आकार प्रदान त भने अनि इकार के दीर्घ तदोबा थेरी जा जलसी ब्रिवटिङ मसि ब्रिवरा आछोर मान बोलछि थे आडिक वा बोलछि जा ngala tamgare adi ngai बेसी गरको तम रेडियो एफएम रिपोर्टसि चाहिँ डोगमा बोलछि आडिक नि तामिन त्यता सँगै दीर्घ देन रसो बिसान मला सुदाम निसि पनि हामीलाई ल जस्तै रसोला लिङ्गबलामा बोलछि जा जस्तै मेन नियाला छु घंसल कहिन छु घंसल नाचु दिन्छ जम घंसल क त्यम फेरि अब अर्को कदेन्जम कजोड दसी अनि अक्षर सोम लबिसम जस्तै मुआ मौसम तिरी तरे मुआ त घंसल देन्जम हा जोड दो म ताजी घंसल का थुइ लिच्छा फेरि यहाँ फुरुल का हावा छिकिने आउनु जस्तै यहाँ बिमा घंसल ह अनि या गोर्नी पूरो पुरुगुल एक छु या इन्ना याला नच गोर्नी घंसल जोड थुइ न बुझे छु यहाँ आगे ताजी तंगसी
गंगसलदेखि गंगसल फेरि अर्को गंगसल गोसोम गंगसल लिन्छ पुरुल अक्षर पुरुल इघावर मनाङ्गी जुरी नाम छो सुमले जो नाम मेमा यो मगेन गंगसल अन्ताजी शोरी चाहिँ यो सा हा गंगसल भन्छ यो नाम छो सुदेर चाहिँ अक्षर गरे गंगसल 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 अक्षर नन अक्षर गते थुसी तावजिम विषम जो गंगसल अक्षर गते यदि आकार चाहिँ मुला दिसी पंक्तिले हिन्छम जो गंगसल अक्षर गते ब्रिब्रि ना हरसी ब्रिसी आकार चाहिँ हिन्छम गंगसल अक्षर ब्रिसी जो गंगसल अक्षर मुला गंगसल अक्षर रि अथुइ मेन चाहिँ क ता पनि गंगसल अक्षर जो प कल कंधा क क कंधा करी आफुइ मेन्ने आफुइ मेन्ने छ आ विभाग छिप थुइ जिविसम इ थुइ जिविसम का त गंगसल करी अथुइ जिविसम क गंगसल करी का आ थुइ जिविसम का हैन का थेनपछि अर्को त का हैन चुजा देन का का क का लोलो मला जस्तै तब चुरिङै चुजा टिराङ नामले पिङै चु टी आइन्की चु बद आकार पिनमा के आपिन तामिन आकार पिन्दोल बि तामिन मांगुला त आपिन बै मांगुला बिसम करेले आपिन बरी हमला पिन बरी हमला या चु बिमति छ अर्को छि इ घादि चु हारन ताल बि ताम दिछ राशमला जस्तै तब तारा तारा तब ताबा विवा भएको ताबा थापेको ताबा ताबा सुझा इसका त मिन ताबा इद मिन थान मिन के आतो मिन थान बा हेरम गरे तो तबसी यांला वर्ण गति चाहिँ जुरु मलाई बेसी रानु हुन्छ नै थान बांगला बहिना सो ब्याङ चाहिँ ब्ला या पुतलीले रूप छन् जुरु थानम जस्तै क बिबज चुला लुइना चु शरीर शरीरलाई ले व्याप्किन मला व्याप्लिनु लेयर ओरिजिम या दिचु का हैन का आज एक्स्ट्रा लेयर विवरणमा त्यसलाई चाहिँ गंगसल पटिनीमा जोरङ तला सुरी चाहिँ जोरसी ओन्जिरन हुन्छ जस्तै आदा आदा अथवा गंगसल हा सा हा गंगसल या यारिनु आकार पिरोजी ओकार हाजी थे ओकार हिन्ना जिम शो तजी जोरङमन किसिम चाहिँ यांगला चाहिँ छेद गति जा जोले सिसिङ बठामला जोले सि चाहिँ ब्रिजी बिसमदि yang tamangla पुरुबुल लेदा जनाले सिang di prastapang बठामला यांगला इका देजा ब्लक ब्लक या पुतली राम सि फ्याङ बठामला जीवन्त तला बिबतामिन ऐन चाहिँ यांगला दे सिसिनिला यांगला चु पुतली ले व्यापारीको पुतली रंग तामु तिलबटीले व्यापारीको पुतली रंग तामु इद तामु थेजा yang सि गुहाम तला बिबतामिन थेतन मेसुरी अर्को अंशी थान्सिनन वनमा पाङला हैन सुदेरामी चाहिँ सिबिर हमला सिसिलमला सुफिरी रामी चाहिँ दाते करे बोवा आगु भयो हैन दोषी सुदे सिले सिसि सु नियमति गजिम बिसिराम छिनन माइबर हमला शिक्षामला बिसम छु तामाङ ला ले उच्चारण तामले गरिन्छ अकार आकार ह्रस्व दीर्घ ल तामले तिति गजिम बिब ताम गरिन्छ सुति थाङ्गे सही उच्चारण गर्न सक्दा मात्रै तामाङ ले अर्थात जिब्रो कायम रहन्छ अन्यथा रहदैन त्यो तामाङ जिब्रोलाई स्पष्ट सही उच्चारण गर्न नसक्ने हो भने तामाङ जिब्रो उच्चारण गर्न नसक्ने हो भने अरु भाषा को मान्छेले या तामाङ भाषा भर्खर सिक्दै गरेको नजान्ने मान्छेले बोलेको जस्तो हुन्छ जस्तै कान्छा बारी हात नाम आचा यसरी बोल्यो भने चाहिँ यो चाहिँ तामाङको जिब्रो होइन त्यो तामाङ सिक्दै गरेको नजानेको मान्छेले बोलेको जस्तो या अरु भाषी मान्छेले बोलेको जस्तो देखिन्छ अहिले चाहिँ सबै आधार प्रदान भनेर लेख्दाखेरि बोल्दाखेरि चाहिँ केही सिरियलहरु हामी देख्न सक्छौं फिल्महरु कता देख्न सक्छौं त्यहाँ चाहिँ तामाङलाई चाहिँ पुरै आधार प्रदान बोल्न लगाएर एउटा हाँसोको खिल्ली उडाउन मिल्ने किसिमको पात्रको रूपमा प्रस्तुत गरेर तामाङलाई चाहिँ त्यहाँ अपमान गरेको देखिन्छ हो त्यो अपमान हामीले सबै आकार प्रदान तामाङको भाषा चाहिँ सबै आकार प्रदान मात्र हो भनेर देख्यौं भने त्यही चीज आउन सक्छ अर्थात तामाङको चाहिँ तामाङ एकजना पात्रलाई जसरी चाहिँ फिल्महरुमा हाँसोको पात्र या खिल्ली उडाउन उचित पात्रको रूपमा जसरी प्रस्तुत गरेको हुन्छ त्यस्तै गरी हामी आफैले हाम्रो भाषाले पनि त्यही गर्यो त्यस्तै हुने रहेछ भन्ने चाहिँ मलाई लागेको कुरा यहाँहरु माझमा प्रस्तुत गरे जस्तै अकार आकार ह्रस्व दीर्घ यी चीजहरु तब सामान्यहरुमा तब सामान्य चीज छ भने आकार लाग्दैन सामान्य भने अलिकति बढी फरक
ताबा थापेको चुङ्जी चुङ्जी यो एउटै लेख्दाखेरि के हुन्छ र फरक यसरी ह्रस्व र दीर्घ छुट्याउँदा के हुन्छ यो चु ह्रस्व र चु दीर्घ छ यहाँ चुङ्जी समात्यो चुङ्जी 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 लोलो लोलो त जी चुङ्जी चुङ्जी चु चुङ्जी चु चुङ्जी चुङ्जी चुङ चु चुङ्जी लोलो त जी बेच्यो त्यसपछि दीर्घ दीर्घ ताबा नक्कली नाम राखेको दीर्घ दीर्घ एउटा उदाहरण दिएको यहाँ ताबा भनेको यस्तै धेरै नामहरू काबा काबा भनेको कति घिचेको भने काबा त्यो सामान्य भन्दा माथि कुरा हो नि त्यो हो यसरी हामीले बुझ्नुपर्छ यसले दुखाइ बोधक छाबा अथवा छाबा स्वाबा यस्तो उच्चारण गर्ने एउटा टोन हाम्रो त्यो पनि हुन्छ जस्तै ताबा ताबा भनेको झारेको सुन ताउ ताबा सुन ताबा सुन ताबा भिजिबिस सुन अर्थात् धान झारेको सुन ताबा सुन ताबा भिजिबिस धान थापेको सुन ताबा भिजिबिस धान भएको चुलोलमला चु तामुले दोषिन्दी सासेलमला ताबा छाबा साबा चु नंबर 2 भयो के यहाँ टोन नंबर 2 जी थेसासे दुखाइ बोधक छाबा तेरि केही न केही समस्या सुन ताबो यानी सुन तावा म्हणजे धेरै छालाने धेरै स्वालाने राइजिङ नम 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 फडिङ दिन राइजिङ जुरी नम राइजिङ निजी समथे वर्षा नम निजी समथे नम नम फलिङ नम नम मार्बती फलिङ राइजिङ ला जुरी उच्चारण जुरी नम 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 अझै नम नम अझै नम जगाउनुला भाला राम्रो छ नम सुन्दर नम जगाउनुला सुन्दर नम वर्षा उच्चारण लोलोमुला जो तो उच्चारण यागरी लासी नाम बिजी बिसम हाजी बोमिला थे तबसे जो लोलो लसी ब्रेयाम नि बिसैनु एफएम दिनिसी ngai जसरी उच्चारण ngai आदिगनी ngai जो गोरिदन जस्तै नम देन नम गोरिदन ngai याकरी नाम बिसी ब्रेमा बोल्छे ngai बोसी टोमा बोल्छे आदि निगला टोन आहा आदिगनी टोन आदिमो अर्थान्तर उल्टो त गरे निजी थेताम जगे त्यो थाम गरे हैन भाइ भाइ न तनसी आधा वर्ण दोगनाजी शो जो शो द शो बिसी शो विभाग पनि हैन शो विभाग अर्को पनि हैन लोलो न लागि अर्थ लोक्दैन शो शो अनागते दाङको शो अर्थात शो विभाग शो शो पत्रिकल शो हैन न्यादन गर्दा शो विभाग तनसी शो शो विभाग बिहान हैन eta आकार तीता आकार वालो फरक अवस्थाले आकार तल नेमपछि सामान्य अवस्था बोधकमा आकार हुन्छ जुन अवस्थामा आश्चर्य नहुने हुँदा थप्पल लगाएर उच्चारण गर्नु पर्दैन असहज अवस्थाको महसुस पनि हुँदैन सामान्य चबा द्रवा हवा निवा चिबा सामान्य अवस्था है फेरि आकार लजियाको जब फेरि आकार प्रधान लजिन्छ थिए अर्को हुन्छ यस्तै चुरी राख्न दि चबा खाएको छबा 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 छाबा लोलो तल छबा चराएको तबा भएको बाबा ल्याएको ब्रबा हिँडेको लबा गरेको सजी गे झाजी मचेको छजी छजी दुख्यो छबा साजी त्यसपछि साथै हजिम हजिम आएछ त्यति छजी चजी भनेपछि हजी भनेपछि हैजा जी जा दीर्घ बिजी तर जी बिमली छ फेरि कंसल म हाजी हजिम बिसी पाउँदैछ ते जी रसो रिङी जी दीर्घ जी रसो दनिला भनेपछि यो तबा बिजी तबला विदोजी छन् तजिम बिजी विदोजी छन् तमम विदोजी छन् ते आकार गरे आभ्यामला आकार गरे आभ्यामला आकार रि चिबला वाक्यांश वाक्य दोजी ने कंचाबा कंचाबा हैन कान्छाबा पिन आइ
काncaba curi pang betul lana betul pang di naik kena hai nengah sering dua ratus pang di kancaba habis pang di mengat tu tenu waktu roti ilah lian nari tamang lalu lian nari tamang nun jangan aw sebe sebe sehingga tu roti pang sih mbak kancaba haracaba bahasa sarai ko kancaba खाना खाएको ठीक त बा के भएको दुई बाबा पानी ल्याएको टेकेल टेकेल बराबर टिक टिक गरेर हिँड्यो टिक्ला बा के गरेको हावा को आएको त्यो ह्रस्व के आकार प्रदानको कुरा गरेँ मैले आकारमा कसरी हुन्छ त अब आकारको नियम के अघि आकारमा हुन्छ भने आकार सामान्य अवस्थामा आकार बोल्दो रहेछ भने कस्तो अवस्थामा चाहिँ आकार हुन्छ त अब सामान्य अवस्था भन्दा पृथक बोधकमा आकार हुन्छ त्यस्तोमा उच्चारण क्रममा तीव्र हुन पुग्छ सामान्य अवस्थामा भन्दा बढी वा थप बल लगाएर उच्चारण गर्नु पर्दछ साथै सहज अवस्थाको महसुस पनि हुँदैन जस्तै सामान्य अवस्थामा काञ्चाबा चिबा विवरणमा सामान्य अवस्थामा त्यति लोलो त्यति एग्रेसिभ त शिव विधे एग्रेसिभ गरेर बोल्नुपर्ने हुन्छ अलि रिसाएर बोल्नुपर्ने हुन्छ अथवा ठुलो स्वरमा कराउनु पर्ने हुन्छ त्यो शब्दै त्यस्तो हुन्छ यो शिवा र ठुवा भन्छ हाम्रो शिवाको शब्दहरू चाहिँ आकार होइन अकारमा जानुपर्छ अकार प्रधान शब्दहरू चाहिँ शिवको शब्द हो आकार प्रधान शब्दहरू ठुवाको शब्द हो हाम्रो शिवा र ठुवाको चाहिँ मुख्य हाम्रो समाजमा कल्चरमा शिवा र ठुवा हुन्छ तपाईँ शिवाको कुरा गर्दै हुनुहुन्छ अब शिवको कुरा गर्दा सबै आकारै आकार प्रदानमा गयो भने तपाईँको शिवै मिल्दैन नि त्यो लवजै मिल्दैन तपाईँ ठुवा किन गर्ने भन्दाखेरि शिवा गर्दा नमिल्ने भएपछि रिसाएर कुनै पनि शक्तिलाई लखेट्नको लागि दबाउनको लागि पनि ठुवा गर्ने यहाँ तपाईँको बल शक्ति सबै देखाउनु पर्ने हुन्छ हो त्यस्तो अवस्थामा चाहिँ आकार प्रधान शब्दहरू धेरै आउँछ त्यो प्रयोग गर्नुपर्ने हुन्छ जस्तै तावा थापेको बाबा हप्ट्याएको ढाबा जितेको लाभा लुकेको रावा रुखको हाँगा झारेको अघि रावा भयो भने चाहिँ रुखको हाँगा झारेको हुँदैन रावा भनेको चाहिँ जाँगर चलेको सामान्य जाँगर चाहिँ बेला सोचलाई जाँगरेको छ रावा रघु त रावा भन्यो भने रुखको हाँगा झार्नु पनि ठुवा हुने भयो नि त त्यहाँ लाभा सामान्य थियो लाभा लुकेको नाभा सहेको कतै नाभैसी नाम साथै अनि काबा रोकेको काबा र काबा पनि फरक छ काबा यो फरक हुन्छ यहाँ चाहिँ काबा भन्यो भने रोकेको आदिमा मात्रै हुन्छ भन्ने कुरा आयो यो आकार प्रधान यो अर्थमा हुन्छ अघि तब थियो अघि बाबा थियो अघि तर अहिले तबलाई ताबा गर्दाखेरि अर्कै अर्थ लाग्यो बाबालाई बाबा गर्दा अर्कै अर्थ लाग्यो ब्राबालाई ब्राबा भन्यो भने अर्कै अर्थ लाग्यो वाक्यांशमा याताबा हात थापेको याताबा तङबाबा नै ढाला लाबा हाजी थेसी चाजी थेसी जाजी थेनी लाजी बेनन साजी सुनाजी यस्तो शब्दहरू जहाँ चाहिँ सामान्य अवस्था होइन सामान्य भन्दा एक स्टेप माथि भनौँ अब जहाँ अलिक असहज हुन्छ या अलिक स्ट्रेस लाएर बोल्नुपर्ने हुन्छ अलिकति रिस देखाएर बोल्नुपर्ने हुनसक्छ यसरी प्रयोग हुन्छ अब अर्को आयो ह्रस्व चाहिँ कसरी हुन्छ त ह्रस्व र दीर्घ के हो हामीसँग आधा अक्षर पनि छ पूरा अक्षर पनि छ त्यसकारण हामीसँग ह्रस्व पनि छ दीर्घ पनि छ ह्रस्व र दीर्घको थोरै अघि नै हामीले उच्चारण गरिसकेका छौँ जस्तै ह्रस्व भन्छ तामाङमा उच्चारणमा ह्रस्व तथा दीर्घ दुवै पाइन्छन् सामान्य अवस्था बोधक शब्द चाहिँ ह्रस्व हुन्छ सामान्य बोधकमा ह्रस्व चुङ्गी समात्यो थुङ्गी पियो चिजी बस्यो निभा गएको फिजी ढिलो भयो र थिजी फुट्यो त्यो सामान्य अवस्थाको चाहिँ ह्रस्व भयो वाक्यांशमा रचुङ्गी बाख्रा समात्यो रचुङ्गी तङथिजी हाँडा फुट्यो डिब्लिन्चीजी घरमै बस्यो मृगडुङ्गी
ढोका थोन्यो होरङसुङजी यसो भन्नुभयो हानङ्गीजी कता गयो हानङ्गीजी कता गयो यो ह्रस्वको कुरा दीर्घको कुरा है दीर्घमा तामाङ जिब्रोमा दीर्घ पनि पाइन्छन् विशेषतः सामान्य भन्दा केही फरक वा अलिक चनाखो बनाउने किसिमका शब्दोच्चारण क्रममा दीर्घ हुन्छ जस्तै अघि अकार वा आकारमा जस्तो थियो त्यसै गरी इकारमा पनि अब ह्रस्व र दीर्घको कुरा आउँछ अकारी र आकारी जुन लोलो फरक होगा नियम होगा थे चु इकारी नुन थे लागू तल थे तंगलीजा रसो जिन दीर्घ ताम त्यहाँपछि उकार गेन रसो दीर्घ तामा yang da raso je dirghai mula bi bataminna churi je chungji bechu pungji hanyo suji रोप्यो चुङजी बेच्यो दौं चुङजी रसो चुङजी नमाको जिते समात्यो बिम्बा चुङजी बेच्यो बेच्दियो हैन पुङजी हान्यो पुङो बिम्बा तामाङले पुङो त जाबी है बेसी बङ होला पुङजी हान्यो सुजी रोप्यो सुमा बुझे पनि सजिलो से सुआम सु पनि दुखन्तला फेरि फेरि स्टेज नेले र चुङजी बाख्रा बेच्यो र चुङजी ब्रिगु चुङजी कलम बेच्यो नम चिजी पानी छिट्टायो तिम जीजी चट्ट सिमट्यो तिम जीजी दीर्घ भयो दीर्घ अर्थात् यसलाई आकार पछिको आकार पनि भन्न सकिन्छ आकार भन्दै पछि अकार आकार भने जस्तो भएको दीर्घ जस्तै तामाङ जिब्रोमा दीर्घ पनि भेटिन्छ यो जिब्रो र जिब्रो भन्ने शब्द पनि रहेछ मैले पहिले चाहिँ जिब्रो लेखेका थिएँ त्यही भएर यहाँ जिब्रो रहेछ खास गरी कतिले जिब्रो पनि लेख्छन् कतिले जिब्रो पनि लेख्छन् तामाङ जिब्रोमा दीर्घ पनि भेटिन्छ लामो श्वास तानेर साथै राइजिङ टोनमा उच्चारण गर्नुपर्ने शब्द हुन्छ प्राय यो दीर्घ भएर जब लामो दीर्घ तानिन्छ त्यो चाहिँ प्राय राइजिङ टोनमा जान्छ जस्तै पाबा नक्कली नाम राख्नु साबा तिमीवा साबा त्यो साबा होइन साबा पनि होइन साबा ताबा पनि होइन ताबा पनि होइन ताबा पनि होइन ताबा पनि होइन ताबा कब भनेको बाक्लो हुनु कब काबा भनेको चाहिँ घिचेको काबा भनेको चाहिँ फेरि रोक्नु कब काबा यो चाहिँ काबा तपाईँले आकारमा राख्नु भएन भने जस्तै कब भन्नुभयो भने बाक्लो छ त्यो चिज त्यो चाहिँ झोलिलो पदार्थ बाक्लो कब अर्थात् निद्रा कतै कब निद्रा हो जुदा कति मेरवा अब कतै कब मेरवा गहिरो निद्रा कब अर्थात् कब भनेको वाइबाट चाहिँ कब मुगा अर्थात् त्यो जाँड चाहिँ अब अलिकति बाक्लो नै थियो काबा त्यसै मात्रै एकदम काबा फेरि काबो होइन त्यो चाहिँ रोक्ने थुनछेद गर्ने काबा भने अब काबा भन्ने चाहिँ त्यो स्टेज दियो र त्यो चाहिँ राइजिङमा गयो र चिसो भने जस्तै पारेको काबा भनेर चाहिँ यो घिच्यो अब फेरि मैले उच्चारण गर्छु पाबा साबा काबा यसको उच्चारण चाहिँ यो जस्तै चाबा अट्ठास गरेको मिन ताबा नक्कली नाम राखेको छे फ्याजी घाँसहरू सब छे फ्याजी अब ऋण तिर्यो ए छे फाजी हो फ्याजी होइन फाजी तिर्यो न्योबा साबा बहुलाएको कतै काबा कति घिचेको यसै तम थाजी तिम्रो कुरा काट्यौ बिनन लाजिम सबै लुकेछन् लजिम भन्यो भने आकारमा नआइकन अकारमा बसिदियो भने लजिम भन्यो भने के हुन्छ गरेछ भन्ने हुन्छ लाजिम लुकेछ तामाङ टोन अर्को फेरि
तामाङलाई टोनल भाषा पनि भन्दछन्। अघि नै उच्चारण गरे हामीले तामाङ चाहिँ टोनल भाषा हो भनेर। उच्चारण र लेखनमा टोन चिन्न अनि छुट्याउन नसके अर्थ खुल्दैन वा अर्थान्तरण हुन्छ। कम्तीमा 4 टोन हुन्छन्, 3 मा राइजिङ, फलिङ, फ्ल्याटमा एउटा बस्ने अनि दुखाइ बोधक पनि हुन्छ भन्ने कुरा यस अघिको हामीले जति गर्यौं त्यो चिजबाट हामी यसरी देख्न सक्छौं। यसरी हेर्दा जस्तै राइजिङ टोन, तामाङमा राइजिङ टोन पनि हुन्छन् जुन महत्त्वपूर्ण वा आश्चर्यबोधक शब्द उच्चारणका लागि प्रयोग हुन्छन्। सामान्य भन्दा फरक वस्तु वा अवस्थालाई जनाउन यसको प्रयोग गरिन्छ। निम्न चिन्हहरूद्वारा लेख्न सकिन्छ। राइजिङ जति आश्चर्यजनक, आश्चर्यको त्यो एक्सक्लामेसन मार्क हो, एक्सक्लामेसन मार्क थान छिपाङ दोबरङ बताम थेजा राइजिङ नि बियङ तामाङ लाजा लेख्यो। नम नम हजे तङ भाडा बर्तन ग टाउको उठाउनु, टाउको उठाए हेर्नु, गक त गक। नङ नङ भरि नङ्नु भरि हाल्नु न भने। म सुन, सुन चाहिँ सुन होइन, सुन नेपालीमा पनि सुन हुन्छ नि, यो सुनको चाहिँ धेरै अर्थ हो। जस्तै नेपालीमा सुन भनेको एउटा कुरा सुन भनेको, सुन भनेको। अर्को सुन भनेको चाहिँ के भने बहुमूल्य धातु पनि हो। यो दुईटाको उच्चारण एउटा हुँदैन। सामान्य अवस्थामा कुरा सुन भनेको कुरा सुन हो, सुन हो। तर जब त्यो सुन बहुमूल्य धातु हो नि त्यसमा चाहिँ सुन हुँदैन, सुन अलिकति आश्चर्य हुन्छ नि। त्यही कारणमा मर, हाम्रो यहाँ मर मा मार भनेर जुन समस्या छ यसमा चाहिँ मैले देखेको चाहिँ सुन भनेको चाहिँ सुनको अर्थमा हामीले भन्नुपर्ने म, त्यो मर हो क्या। त्यो हामी स्टेज दिन्छौँ त्यसमा, अलिकति आश्चर्य हुन्छ नि। सुन भन्दाखेरि माटो भन्नु र सुन भन्नु फरक हुन्छ। त्यहाँ माटो रहेछ भने पनि हामीले सामान्य, त्यहाँ सुन रहेछ भने पनि हामी चनाखो हुन्छ नि। त्यसमा उच्चारणमा पनि त्यो चिज चाहिँ आउँछ, हाम्रो टोनमा त्यो चिज आउँछ र त्यो चिज हामीले लेखनमा यसरी लेख्न सकिने रहेछ भनेर यो चिन्हहरू चाहिँ मैले यसरी देखाएँ। यसले म यो सबै राइजिङ टोनहरू। अनि नम ताइजी क्वी पाङहाई, क्वी पाङहाई, पाङ राख्ने चिज, कप तसी गम तसी च्यागुङ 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 यसरी। अनि लोलमुनम जे ल यसरी, लोलमुनम जे ल एक अन्जुली मात्र है। फलिङ, तामाङमा फलिङ टोन पनि हुन्छन् जुन चाहिँ हामी पाउन सक्छौँ। यो किन हुन्छ भने कम महत्त्व दिएर उच्चारण गरिने शब्दमा को प्रयोगमा हुन्छ, अथवा तलतिर अलिकति तलतिर झारेर बोल्ने कुराहरू त्यसले चाहिँ अलिक तलै भन्ने किसिमले। अघि चाहिँ राइजिङमा चाहिँ अलिकति एक्सक्लामेसन मार्क हुन्थ्यो भने यहाँ त्यस्तो हुँदैन। त्यो चाहिँ भित्रतिर अलिक तानेको जस्तो या अलिक त्यो फ्ल्याटमा पनि बस्दैन, यो राइजिङ पनि होइन भने त्यो फलिङमा चाहिँ यसको अर्थ नै केही चिज फरक छ भन्ने कुरा। सामान्य भाव वा अवस्थालाई जनाउन यसको प्रयोग गरिन्छ, जसलाई निम्न चिन्हहरूद्वारा लेख्न सकिन्छ। विभिन्न जस्तै जसले दौमदा इजु नम तोपट्टि मुख भिन्छ त्यतै मापट्टि पाम्दै बाला। अनि त्यसैले अघि मासतिर तान्दाखेरि चाहिँ राइजिङमा हुँदाखेरि ताङ हुँदाखेरि चाहिँ त्यो चाहिँ क्रम मेला फाँडो हुन्थ्यो, पानीको फाँडो पनि ताङ भन्यो भने फाँडो क्रम भन्यो त्यो ताङ हो। त्यो भने यहाँ चाहिँ ताङ ताङ भने मेरो सामान्य अवस्थामा मे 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 फरक। अनि यो राइजिङमा भने पुच्छर हुन्छ। अनि त्यसै गरी नङ पैँचो खिला नङ नङ्गा त भयो, सामान्य सबैतिर चलिरहेको हुन्छ। अब मर भनेको चाहिँ सुन्थ्यो भने मर त्यो फलिङमा गएपछि त्यो चाहिँ तल मरपट्टि है मर मर त्यसरी गयो। अनि वाक्यांशमा सुन्ला नम सुन्ला नम सुन्ला नम हुँदैन कि सुन्ला नम चाहिँ त्यो मिल्दैन। सुन्ला नम धानको बाला, सुन्ला नम भिजो, सुन चाहिँ धानको पानी आकाशको वर्षा पानी त्यो मिल्दैन। एक दुईटाले अब नाम मात्र लेखियो भने त्यो पनि हुँदैन। यहाँ चाहिँ तामाङमा चाहिँ त्यो राइजिङ न पनि छ, फलिङ न र म, त्यो नम नम अर्को नममा पनि छ, न म यो राइजिङ पनि छैन फलिङ पनि छैन। त्यो भनेको चाहिँ तपाईँ कुनै पनि वस्तुलाई चिजलाई व्यक्तित्वलाई जनाउन लागि खिकी भेङ्गो नम अर्थात् कुकुरले उसलाई पनि एउटा व्यक्तिको रूपमा चिन्ने, शक्तिको रूपमा चिन्ने। निये नम भन्यो भने मान्छेले भनेको, मान्छेले पनि नम हुन्छ। लय नम्सी भन्यो भने लय नम भन्छ। त्यो चाहिँ त्यो नाममा चाहिँ अब तपाईँको लय नम खिकी भेङ्गो नम, त्यहाँ चाहिँ राइजिङ फलिङ चाहिँ आउनु भएन। तर फलिङ भयो भने
बाधा हुने भयो नममा, न चाहिँ राइजिङमा गयो भने त्यो सुन भन्ने अर्थमा के अरे आकाशबाट बर्सने पानी वर्षा भन्ने क्रममा चल्यो। यसरी हामीले चाहिँ हेर्न सक्छौँ। अब फ्ल्याटमा एकदम सिम्पलमा बसेको चाहिँ अब तामाङमा फ्ल्याट टोन पनि हुन्छन् जुन सामान्य अवस्था बोधक शब्द उच्चारणको क्रममा प्रयोग हुन्छ। सामान्य भाव अवस्थामा यसलाई निम्न चिन्हद्वारा लेख्न सकिन्छ। विष्णु जुलिथाङ्गमला जस्तै नम व्यक्ति वा व्यक्तित्व इचुरी राइजिङ नम्गिराइन फलिङ नम्गिराइन्छु। फ्ल्याट रिचिभ सामान्य सीधा सीधा पंगबा नम व्यक्ति वा व्यक्तित्व छाङ टोको मे गाईगोरु मे कम भा ढङ्से हजुरले वाक्यांश मेमे रिक्जेन नामसे छाङ राबा मेला मे मे अब गोरु भनेको हाम्रो लागि जनजीवनमा सामान्य रा मे भनेको सामान्य चिज हो, त्यो ठुलो चिज भएन। किनकि हाम्रो जीवनमा जतिखेर पनि प्रयोग भइरहने देखिरहने त्यहीसँग खेलिरहने त्यसलाई चाहिँ ठुलो मानेन। सुन भन्यो भने त अलिकति काम चलाएको भइहाल्छ मान्छेको, त्यस्तै किसिमको कुरा चाहिँ यहाँ आयो। यसको दुखाइबोधक चिजहरू या असहज वा दुखाइबोधक शब्दहरू पनि हुन्छन्। तिनका उच्चारण क्रममा चाहिँ असहजता झल्किने गरी जिब्रोलाई चाहिँ तानेर महसुस गर्ने अर्थात् उच्चारणमा अलिक फरक हुन्छ। जस्तै अघि मैले अघि सुरुमा पनि गरेँ छाबा चाबा ताबा यो चिजहरू छाबा दुखेको, नबा बिमारी परेको, चाबा नसा चस्केको, क्याजी चिलायो, क्याजी चिलायो, अनि क्याजी भनेर गाडेको हुन्छ होइन। क्यानिजी भनेर अझ भन्यो भने गप्पो भनेर त्यो धेरै रिसाएर बोलेको हुन्छ। तजी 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 भनेको झारेको तजी, यो यसको उच्चारण चाहिँ तजी। तर तजीलाई चाहिँ अब तजी मात्रै भन्यो भने यो चिन्ह जुन अगाडि मैले राखेँ त्यो अगाडिको चिन्हलाई हटाइदिने हो भने चाहिँ त्यो चाहिँ झारेको भन्ने के अरे भएको भन्ने हुन्छ। अनि ताजी भन्यो भने आकार राखेर तमा आकार राखिदियो भने चाहिँ ताजी हुन्छ, त्यो चाहिँ थाप्यो भन्ने हुन्छ। अनि त्यसै गरी ताजी अझै दीर्घ तानेर बोल्यो, आकार प्रदान गरेर अनि राइजिङ टोनमा बोल्यो भने त्यो चाहिँ अनि यसो गर्दा निम्ताजी। यसरी नै अक्षरहरू फरक छन्, टोनहरू फरक छन्। त्यसो भए अक्षरलाई ती टोनहरूलाई यसरी लेख्यो भने धेरै हस्तमा नजिक पुग्ने रहेछ भनेर चाहिँ अहिलेसम्म चाहिँ मैले यसरी लेख्दै आएको छु। आधा वर्ण पनि आधाको कुरा अघि हामीले सुरुमा पनि गयौँ। जस्तै तामाङमा मूल वर्णको अघिल्तिर सामान्यतः 2 वटासम्म आधा वर्णहरू जोडिएका हुन्छन्। मूल वर्णको पछाडि चाहिँ आकार वा आकार अर्थात् दीर्घ जोडिएका हुन्छन् जसले अर्थान्तरण गर्दछन्। जस्तै न्या एउटा अर्थ लाग्यो, न्या अर्कै अर्थ आयो, स्यो एउटा अर्थ आयो, स्यो अर्कै भयो, नङ भरि अनि नाम भित्र। अब यतातिर अर्को साइड हेर्नुहोस्, लङ भनेको बास्ना, लङ लङ मङ मङपछि मङसे नङजी मङ भूत मङ सपना मङमाङ होगा सङ सफा सङ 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 भनेको चाहिँ गन्दा, सङ्गुले चाहिँ सङ्गाबा भन्छ नि हो, सङ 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 मङ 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 विजमा उ तल उ मङ मङ फलिङ विज मङ उ तल बिग मङ विज भू मङ विज सपना लङ लङ त्यसपछि निने कबा बाक्लो, काबा खिचेको, चबा नासा चस्केको दुखाइ हुन्छ त्यो, चबा खाएको, चाबा हाँसेको, छबा चराएको, छबा चराएको, चहराएको चराएको हिजो जुरिनदेखि बोल्नु राम्रो। छबा चहराएको दुखाइ घाउ लाग्दाखेरि, छबा चराएको वस्तु चराएको, छाबा कमाएको, तब झारेको, तब भएको, ताबा थापेको, ताबा चाहिँ अघि भने नि यो राइज हुन्छ यहाँ
ता चाहिँ राइजिङ पनि हो, राइजिङ दीर्घ। ताब नाम राखेको नक्कली नाम अर्को नाम राखिदिनु, लब गरेको, लाभा लाभा आभा लाभा रोकिएको, यसरी चाहिँ हामी छुटाएर लेख्न सक्छौँ। जस्तै प्लेबा प्लेबा चिप्लो, प्लेबा घिचेको, केबा नसा चस्केको, केबा खाएको, केबा छेबा फुटाएको, छेबा कुस्ती खेलेको, चिबा भएको, चिबा थापेको, चिबा चुरी प्रब्लम गर्दै चाहिँ मैले चाहिँ माछा बिर्सेँ होइन। चिबा यो थापेको होइन, यो चिबा भिजा नाम चिबा पानी छिटायो, चिबा भनेको भएको। प्लेबा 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 भिजा त्यो चिप्लो हो, बाक्लो भएको रहेछ यहाँ, यसले अर्को तपाईँले बुझ्नुहोस्, बाक्लो होइन, यो प्लेबा भिजा चिप्लो भयो भनेको। अनि केबा नासा चस्केको, केबा चाहिँ खाएको होइन, यो गाली गरेको भनेको, गाली गर्दाखेरि आपसे के बा भन्छ, गाली गर्यो, खाइ गरेको भन्छ, त्यो चाहिँ के भयो, यो खाएको होइन। यहाँ टाइपिङ मिस्टेक भएपछि 3टा मिस्टेक रहेछ, यो पनि सच्याएर हेर्नुहोस्। अनि रेबा चालेको, सुन रेबा सँग रेबा, रेबा उठेको, अनि यो पनि राइजिङमा पनि रेबा उठेको, रेबा अनि रेबा न रेबा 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 कुखुरा भास बसेको, चेबा कमाएको, चेबा चेबा सकाएको है। यो यहाँनिर आएर टाइपिङहरू कसरी यो अर्को भइरहेको रहेछ मलाई थाहा भएन। चेबा भनेको चाहिँ छाडेको भन्दा नि सकिएको, समाप्त भएको, सकियो भनेको चेबा। फिबा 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 चाहिँ यहाँ सब मिस्टेक भइरहेको रहेछ, यो अक्षरहरू कताबाट कहाँ पुगेछ, यो सायद अघि मैले थोरै मिलाउने प्रयास गरेको थिएँ, यो अक्षरहरू कता कता पुगेछ। फिबा भनेको चाहिँ ढिलो हुनु हो, फिबा भनेको चाहिँ अब त्यो च्यापेको अर्थात् त्यो फिबा भनेको त्यो छोडाउनु, जस्तै कुनै पनि बोक्रा छ भने बोक्रालाई चाहिँ बोक्राबाट छोडाउनु चाहिँ फिबा। फिबा भनेको चाहिँ ढिलो हुनु हो, एक दुईटै थापेको भएको रहेछ। यो कसरी यहाँ पछाडि आएपछि चाहिँ यस्तो मिस्टेकहरू टाइपिङ भएको रहेछ, यहाँ कसरी भयो मलाई थाहा भएन, तपाईँले त्यसरी बुझ्नुहोस्। अथर्वशी निबा निबा भन्ने चाहिँ हुँदैन, शिवा भनेको शिवा शिवा त्यो पनि नहुँदो रहेछ। विवा विवा चाहिँ हुँदैन, फ्रिवा हुँदैन, फ्रिवा भनेको अङ्ग फरफराउनु, यो फ्रिवा भनेको अङ्ग फरफर गर्छ, आँखा फरफराउँछन्, फ्रिवा मी फ्रिवा। तर त्यसलाई मी फ्रिवा भन्यो भने त्यो अर्थ लाग्यो भने मी फ्रिवा, त्यसरी रसो दीर्घ यसरी छ भन्ने कुरा हो। प्रिवा हटाउनु, प्रिवा कोट्याउनु, प्रिवा प्रिवा पनि भन्छ, प्रिवा पनि पनि भन्छ। यसले चाहिँ चार पर्वले प्रिवा भनेको देखियो, त्यसले प्रिवा पनि गरेको पनि देखिन्छ। रिवा छाइ हुँदैन, रिवा भनेको चाहिँ मागेको, टिवा थुनेको या बसेको, टिवा फेरि टिवा टिवा भनेको चाहिँ थुनेको पनि टिवा हो, त्यो चाहिँ टिवा हुन्छ। त्यो चाहिँ थुनेको चाहिँ खासमा अझ यसमा चाहिँ राइजिङ र फलिङको कुरा गर्दाखेरि यो थुनेको श्वास थुन्नु हुने टिवा, त्यो चाहिँ अघि दुखाइ बोधकतिर अझ बढी जान्छ। यहाँ राइजिङ फलिङको चाहिँ चिन्ह अगाडिबाट राख्यौँ भने त्यस्तो हुन्छ। नत्र टिवा भन्ने चाहिँ हुँदैन, रिवा पनि हुँदैन, रिवा मात्रै हुन्छ कन्याएको। यहाँ पछाडि आइसकेपछि अक्षरहरू धेरै पहिला मैले बनाएर राखेको थिएँ, पुरा कम्प्लिट सायद मैले गरेको रहन्छु र यहाँ थोरै प्रब्लमहरू पनि रहेछ। जुन मेसिज भने उस्तै लाग्ने तर फरक शब्द पनि हुन्छ, तर धेरैले अहिले एउटै लेखेको छ, फरक देखिन्छ। पाउँदैरी अब याक्रे भिपाउँची तर उच्चारण लोगोला ताम्पाङ तामाङले सिज लोलो पाउँला ब्रिबदैरी याक्रे भिप्रिची त्यो याक्रेन आई लोलो इन ngay जुल स्पिरिट लगाउन बिल ताम्दै छैन म nga nga म म म मा मे मे मे
मे क क का का क क का फरक फरक अर्थ छ यसको तर चुप याकन बिना याकन ब्रिम पुलिस जा चुरी जा ताम आदि अस्थान तरन तला यहाँ टोनल ल्याङ्ग्वेज चुन हैन मङ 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 क्याबा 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 यो क्याबा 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 यो क्याबा छ दीर्घ नचुरी दीर्घले चिन्ने नचुरी आदो आचिनिम कोही ना तोर मर्ता जिन सायद फेरि ती छिक्करी माबरी हमला नै पाइदे बिरको तांगली जो क्याबा चिलाएको क्याबा दाबिलो क्याबा गाडेको क्याबा मुन्डेको सुरिजा क्यासँग चिन्न मुदौमा थे थान्दौ तामिन्न चुरिछ मुन्डेको बेको लाडी छ जरमलेसी जा नै ब्रिबताङ द सुनिन्न जरमलेसी ब्रिबो दुइरी नै जसरी ब्रिजी थेङलेसी बेन रोदे थेङलेसी ब्रिजोला थेङलेसी छिदोला बिबे तर नै तिद जरमलेसी ब्रिजी हादा लोलो ब्रिजी बिमा बुची तिद लोलो ब्रिजी सामदो साङमा आफ्रिनी तिद जुसि मुंग जी फिंगा त लान लोचे सुंग मो छि लाम बुची चामरी कदे रोची लोपिनो जी तिग मुला बिबताङ बेन हावा एसी हालसी ब्रिजी तिद थेलेसी ब्रिजी ताम गदे नै प्रश्न लेभल लागि जनु नै जुले सोबिना सुनन ताङनि थानु छ तिनी जा जरम बताङ गदे थान्जी लेसे लेसे सुदा अदन रिफाइन लसी या चुला अझै यारी यारी टपिक दिजी सब टपिक यारी यारी चिसी ताम लावा ताङ हाजी बिसम तेगेन दिक्ची बिसम त्यो मौको परिवेश जुरेछ भने त्यतिखेर पनि हामी अवश्य पनि भेट्ने छौं आजको यो बसाइमा चाहिँ मैले यति नै भने फेरि पनि अनुरोध गर्छु मैले जे लेखेको छु जस्तो लेखेको छु मैले यो आधारमा मैले किन लेखे मेरो लेखनको नियम के हो भन्ने कुरा चाहिँ मैले यसरी लेखेको र यसरी लेख्यो भने चाहिँ एक एक शब्दले पनि सही उच्चारण या त्यसको टोनलाई पोख्छ यस्तै टोन रियल टोनमा लेखिएपछि त्यसले चाहिँ अर्थान्तरण गर्ने या हुने सम्भावना हुँदैन भन्ने कुरा हो त्यही यहाँनिर चाहिँ सबैले एउटै टोनमा लेख्दाखेरि या एउटै अक्षर सबै आकार अनि रसोई या दीर्घ मात्रै भनेर लेख्दाखेरिको कुरा चाहिँ थुप्रै समस्या छ भन्ने कुरा हो जस्तो मैले यसअघि भने चाहिँ झामे र चुङ्गु अहिलेको लेखनमा भन्दाखेरि झामे र चुङ्गु भनेर लेख्दाखेरि रसोई मात्रै हो या आकार मात्रै हो जामे रा चुङ्गु भनेर लेख्यो भने चुङ्गुको अर्थ समात भने कि बेच्यो भनेर बेच भनेको त्यो खुल्दैन त्यस्तै गरी नाम भनेको के हो आकाशबाट बसेको नाम हो कि बाला नाम हो कि मान्छे या जन्तुलाई भनिने त्यो व्यक्तित्वको रूपमा भनेको नाम कुन हो त्यो होइन त्यो नम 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 फरक छ यो चीजहरूलाई चाहिँ सही उच्चारण हाम्रो जीवन यति धेरै बिग्रिसकेको छ हामीले उच्चारण गर्नै अब साह्रो गाह्रो भइसकेको छ तर हाम्रो रियल उच्चारण त्यो रहेछ भन्ने कुरा मैले बुझेको र त्यो आधारमा चाहिँ मैले पनि अहिले अभ्यास गरिरहेको छु जति मैले अब लेख्छु जति अब लेख्ने प्रयास गर्छु लेखेको चिजहरू हुन्छ म आफै पनि कति ठाउँमा मैले त्यो नियमहरू तत्काल बोल्दै जाँदा फर्र बोल्ने क्रममा चाहिँ मेरो चाहिँ टोनहरू नमिलिरहेको हुन्छ बिग्रिरहेको हुन्छ टोनमा समस्या आइरहेको हुन्छ जसले उच्चारण पनि फरक हुँदो रहेछ त्यो चिजलाई चाहिँ मैले चाहिँ सकेसम्म कम होस् लेखनको इरर समाप्त होस् भन्ने आधारमा लेख्ने प्रयास गरेको थिएँ जस्तै अघि एउटा शब्द आयो प्लेबा हो कि प्लेबा कबा काबा फरक छ नि त अनि त्यस्तै गरी जस्तै हिजो एक साथसँग कुरा गर्दै थियौँ हामी जस्तै सुनताजी अहिलेको लेख्यो अहिलेको साथीहरूले लेख्छ तिमी सुनताजी भन्यो त्यसको अर्थ धान झार्यो भनेको कि धान थाप्यो भनेको हो कि के भनेको खुल्दैन नि त्यो खुलेन भने समस्या हुन्छ जस्तै भोलि तपाईँले चाहिँ अदालतमा जानुभयो र बकपत्र दिनुभयो बकपत्र दिँदा तपाईँलाई चाहिँ एउटा आरोप लाग्यो तपाईँले चाहिँ त्यहाँ बकपत्र दिनु प्रश्न सोध्छ वकिलले तपाईँले उत्तर लेख्नुभयो उत्तर लेख्दाखेरि देवनागरी अक्षरमा यो वर्णमा अक्षरमा लेख्दाखेरि जस्तै तपाईँले चाहिँ त्यहाँ लेख्यो त्यहाँ चाहिँ तपाईको चाहिँ चुम्बा भन्ने कुरा आयो जस्तै क भन्ने मान्छेले ख भन्ने मान्छेलाई चुम्बा भनेर लेख्यो
तपाईको समातेको बेचेको भन्ने कुरा चाहिँ तपाईको चाहिँ रसो र दीर्घको चाहिँ ज्ञान नहुने र रसो र दीर्घ छुटाएर नलेखिदिने हो भने अब तपाईले चाहिँ बेचेको भन्ने अर्थमा चाहिँ त्यहाँ चाहिँ अक्षरमा लेख्यो भने भोलि उकिलले भेट्दा बेचेको होइन त्यो त उसले चाहिँ समातेको मात्रै भने हो, कहाँ बेचेको कुरा छैन भनेर भनेर अर्कोतिर अर्थान्तरण गर्न सहज हुन्छ नि त। त्यो कुरा चाहिँ भयो भने हाम्रो भोलि न्याय प्रणाली कहाँ पुग्ला, हामीले न्याय पाउला कि नपाउला भन्ने कुरा। जस्तै अब गाडेको भन्ने क्याबा भन्नु पर्यो नि त। क्याबालाई अनि तपाईले अब क्याबा त हुँदैन नि त। क्याबा भनेको त दाबिलो, क्याबा भन्यो भने त अब फेरि त्यो चिलाएको क्याबा, दाबिलो क्याबा अनि गाडेको क्याबा कुन चाहिँ त भनेर त्यो क्लियर छुटाएर चाहिँ लेख्न सकेन भने तपाईले एउटा अर्थमा बकपत्र दिनु होला, त्यो बकपत्र दिएर लेखेर राख्नु होला, या तपाईले कहीँ तपाईको साहित्यमै लेख्नु होला। त्यो लेख्दाखेरि त्यो छोटो छोटो वाक्यांशहरुमा लेख्दाखेरि एउटै शब्दले पनि कहिलेकाहीँ तपाईले बोल्नुपर्ने हुन्छ। हाम्रो त एक अक्षरीय भनेर अघि नै भन्यो, एक अक्षर मोनोसिलेबिक भनेर पनि हामीले भनिसक्यौँ। एक अक्षरको पनि हाम्रो शब्द हुन्छ, अर्थ हुन्छ। हो त्यस्तो अवस्थामा अनि हामीले लेख्दाखेरि क्लियर गरेर नलेख्दाखेरि सबैले एउटै भनेर एउटै अक्षरमा लेख्दाखेरि त भोलि समस्या आउन सक्छ। त्यो चिज नहोस् भनेर म आफूले लेख्ने गरेको हो। म आफूले किन लेखेँ भन्ने कुराको चाहिँ यो क्लियरेन्स मात्र मैले यहाँ प्रस्तुत गर्ने प्रयास गरेँ। चुल अर्थात् रङ्गनिसे ढुङ्गाई जसरी वृद्धि जसरी चाहिँ लोलो लसी वृद्धि ठ्याक्क थेनौ लसी वृद्धि होला चुजे सही रङ्गी वृद्ध गलत बिस्ने पंग यारे हाल त पंक्षले यारे नै विवेकन सुइन रङ्गे सिमरी निजी सु अनुसार आज ज्यादाला मान्छ भने छु त फलो ल पर हामीले सिजनला एन सु आतो बताम दिन मेरा घरन पार्सलला बिसिरन ब्राजिल थेरेनु लागि मला तिरेन अरे मला समस्या अरे तर नला कम्ती कि चाहिँ हिँड्नु छ नै ती त ब्रिजी बिसी लानु चाहिँ यसलाई आडिट नि बिसी लानु रोज पाङ पुग्छ छ कति रोगदी छ तु हारङ जिम तु ल ठिम गदि मलाई म्युजिक रसे लामा बुझ्छ छ बिना रोगदी त या पनि छु भिडियो गेम छ बेला पुरा कम्प्लिट गरेपछि चाहिँ इन्टरनेट थाम्न कम गरि दिनी सुन्नुहुन्छ हामीले तिनीला सुदुई रिज तेगी रेंगवे तालिम जादा ताथिन दुई लाना निजिङ होला बिसम लिसा दुई डिक्टी बिसम अवश्य रूप ताला लाने हम तिनी जादा लसको प्यापुल जी